साथीहरू नमस्कार। म ओम प्रकाश पाण्डेय। ओम प्रकाश पाण्डेय नामको युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्दछु। साथीहरू, यस युट्युब च्यानलमा हामीले लोकसेवा आयोगसँग सम्बन्धित त्यसैगरी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर भिडियोजहरू बनाउने गर्दछौँ र यसमा भिडियोहरूबाट साथीहरूलाई केही न केही भए पनि थोरै भए पनि फाइदा पुगोस्, जानकारी पुगोस् भन्ने प्रयास गरिरहेका हुन्छौँ। आजदेखि हामी बैंकिङसँग सम्बन्धित भिडियोहरूलाई बढी प्राथमिकता दिनेछौँ। त्यसैगरी यो बैंकसँग सम्बन्धित विषयवस्तुहरू, बैंकका प्रकार, बैंकका कार्यहरू, त्यसैगरी राष्ट्रिय वाणिज्य बैंक, त्यसैगरी नेपाल राष्ट्र बैंकका कार्यहरू के कस्ता हुन्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी नेपालको सन्दर्भमा चाहिँ यो बैंकहरूको विकासको सम्भावना कस्तो छ, चुनौती चाहिँ के कस्ता छन्, अनि नेपालमा बैंकको वर्गीकरण हामीहरूले सुन्छौँ नि साथीहरू, क ख ग घ वर्गका बैंकहरू, यी बैंकका कसरी विभाजन गरिन्छ, वर्गीकरण कसरी गरिन्छ लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। तर सबैभन्दा पहिले चाहिँ आज हामी के विषयमा कुराकानी गर्छौँ भने साथीहरूले पनि समाचारमा यसो सुनिरहनु भएको होला, मौद्रिक नीति आउँदैछ, मौद्रिक नीति आउँदैछ भनेर भनिन्छ। अब बजेट त अस्ति आएको हो, कति कति आएको त, जेठ 15 गते संघीय सरकारले बजेट ल्यायो। त्यसैगरी असार 1 गते प्रदेश सरकारहरूले बजेट ल्याए, असार 10 गते स्थानीय तहहरूले बजेट ल्याए। अब फेरि भन्दैछन् यो मौद्रिक नीति आउँदैछ, मौद्रिक नीति आउँदैछ। केही साथीहरूलाई थोरै जानकारी हुन सक्छ, अंग्रेजीमा मोनिटरी पोलिसी भन्छन् नि हैन, यो मोनिटरी पोलिसी अर्थात् नेपालीमा चाहिँ मौद्रिक नीति। त्यसो भए के हो त मौद्रिक नीति? आज हामी यसै विषयमा केन्द्रित रहेर मौद्रिक नीति के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो मौद्रिक नीति के हो, मौद्रिक नीतिका कसरी तयार गरिन्छ, कसले तयार गर्दछ, कुन उद्देश्यले तयार गरिन्छ भन्ने विषयमा आजको भिडियो हामी छलफल कुराकानी गर्नेछौँ। त मौद्रिक नीति भनेको के हो त, मौद्रिक नीति कसले निर्माण गर्छ, अनि मौद्रिक नीतिले के कुरालाई सम्बोधन गर्छ, किन आवश्यक छ मौद्रिक नीति भन्ने विषयमा साथीहरूलाई जानकारी दिन यो भिडियोबाट हामी कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले साथीहरू एउटा कुरा के विचार गरौँ भने कुनै पनि वस्तु सेवाको खरिद गर्नका लागि अर्थात् त्यसलाई किन्नका लागि, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि हामीलाई मुद्राको आवश्यकता पर्छ, अर्थात् पैसाको आवश्यकता पर्छ। हेर्नुहोस्, अब त्यो पैसा आफै त आउँदैन। जुनसुकै पनि देशमा त्यो नोट निष्कासन गर्ने, मुद्रा निष्कासन गर्ने काम कसले गर्दछ? सम्बन्धित देशको केन्द्रीय बैंकले गर्दछ। सेन्ट्रल बैंक अफ दि रिलेटेड कन्ट्रिज भनेर भनिन्छ, सम्बन्धित देशको केन्द्रीय बैंकले गरिन्छ। अब त्यो केन्द्रीय बैंकले के गर्छ? नोट निष्कासन गर्ने काम गर्छ। अब आफै विचार गर्नुस् न, नोट कति निष्कासन गर्ने त, बजारमा नोटको माग के कस्तो छ, आपूर्ति के कसरी गर्ने, अर्थात् डिमान्ड अफ मनी एन्ड सप्लाई अफ मनी के कस्तो हुने भन्ने विषयमा त नीति बनाउन आवश्यक छ नि त हैन। किनभने कति मुद्रा आवश्यक छ भन्ने नै जानकारी भएन, मुद्राको कसरी आपूर्ति गर्ने भन्ने नै जानकारी भएन भनेपछि त त्यो त जथाभावी रूपमा बनाएर त त्यसको अर्थतन्त्रलाई त अप्ठ्यारो पर्छ नि त हैन। त्यसैले मुद्राको कति चाहिँ माग छ बजारमा, कति आपूर्ति गर्ने भनेर मुद्रासँग सम्बन्धित जो नीति छ त्यसलाई के भनिन्छ त? मौद्रिक नीति भनिन्छ। हेर्नुस् है, यो कसले बनाउने रहेछ त? सम्बन्धित देशको केन्द्रीय बैंकले। त्यसो भए नेपालमा कसले बनाउँछ त? नेपालमा नेपालको केन्द्रीय बैंकको रूपमा रहेको नेपाल राष्ट्र बैंक के गर्छ? मौद्रिक नीति तयार गर्छ। कहिले गर्छ त? संघीय सरकारको बजेट आइसकेको करिब 1 महिनापछि, सामान्यतया है, सधैँ 1 महिना नै हुनुपर्छ भन्ने छैन, केही तलमाथि हुन सक्छ, तर सामान्यतया चाहिँ संघीय सरकारको बजेट आइसकेपछि। अब एउटा कुरा के विचार गरौँ भने साथीहरू, संघीय सरकारले बजेट ल्याउँछ। संघीय सरकारले ल्याउने बजेटका बारेमा तपाईहरुलाई जानकारी छ। संघीय सरकारले ल्याउने बजेटमा संघीय सरकारले आफ्ना खर्च, आम्दानीका स्रोतहरू, के विषयमा खर्च गर्ने लगायतका विषयवस्तु राखेको हुन्छ। त्यो संघीय सरकारले ल्याइसकेको बजेटलाई टेवा पुर्याउने गरी र संघीय सरकारले जुन आर्थिक लक्ष्यहरू राखेको छ त्यो लक्ष्यहरू परिपूर्ति गर्नका लागि मुद्रासँग सम्बन्धित जो नीति कसले बनाउँछ? नेपाल राष्ट्र बैंकले बनाउँदछ। त्यसलाई के भनिन्छ त? मौद्रिक नीति भनिन्छ। अर्थात् सम्बन्धित देशको केन्द्रीय बैंकले बनाउने त्यस्तो नीति जसले मुद्राको आपूर्ति र मागलाई केन्द्रित गरेर बनाइएको हुन्छ। त्यसै गरेर बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्नका लागि, बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ मुद्रा सम्बन्धित समस्याहरू नहुन् भन्नका लागि पनि यो नीति एकदमै आवश्यक हुन्छ। यसलाई सामान्य रूपमा बुझ्दाखेरि हामी यसरी बुझौँ न, मुद्राको आपूर्ति गर्नका लागि अर्थात् मुद्राको नियन्त्रण गर्नका लागि बनाइने जुन नीति छ त्यो मौद्रिक नीति हो हैन। मोनिटरी पोलिसी भनेको के रहेछ त? मुद्राको नियन्त्रण गर्नका लागि। अब मैले अघि भने जस्तै बजारमा मुद्राको माग कति छ त्यो नै जानकारी भएन भने आपूर्ति कसरी गर्ने त?
अब आपूर्ति नै सही तरिकाले भएन भने अनि मुद्राको नियन्त्रण हुन्छ त? हुँदैन नि त। त्यही भएर बजारको माग अनुसार मुद्रा अर्थात् नोट निष्कासन गर्ने, त्यसैगरी मुद्राको आपूर्ति गर्ने लगायतका विषयसम्म सम्बन्धित नीति नै के हो त? मौद्रिक नीति हो। अब यो मौद्रिक नीति मैले अघि भने जस्तै केन्द्रीय बैंकले निर्माण गर्ने गर्छ। नेपालमा नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक नीति बनाउँदछ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति बनाउँदाखेरि सरकारले ल्याएको बजेटलाई चाहिँ एकदमै ध्यान दिने गर्छ। हेर्नुहोस् साथीहरू, किनभने सरकारले जुन आर्थिक उद्देश्यहरू प्राप्त गर्ने जुन लक्ष्य राखेको छ नि, आर्थिक उद्देश्यहरू जो राखेको छ नि, त्यो त सरकार आफैले मात्रै त प्राप्त गर्न सक्दैन। त्यही भएर सरकारको सल्लाहकारको रूपमा रहेको सम्बन्धित देशको केन्द्रीय बैंक नेपालको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र बैंक जो केन्द्रीय बैंकको रूपमा रहेको छ, त्यसले के गर्छ त? संघीय सरकारले ल्याएको बजेट, संघीय सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सहयोग पुग्ने गरी के गर्दछ? मौद्रिक नीति ल्याउने गर्दछ। मौद्रिक नीतिले विभिन्न व्यवस्थाहरू गरिदिन्छ, जसले गर्दाखेरि आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास लगायतका क्षेत्रमा चाहिँ फाइदा पुग्ने गर्दछ। अब यो अर्थतन्त्रको विकासमा मौद्रिक नीतिले कसरी फरक पार्छ अर्थात् कसरी सहयोग गर्छ भन्ने साथीहरूलाई लागिरहेको हुनसक्छ। हेर्नुहोस् है, अर्थतन्त्रको विकासका लागि बजारमा पर्याप्त मुद्रा आवश्यक हुन्छ, तर यति धेरै मुद्रा पनि हुनु भएन कि बजारको मागभन्दा बढी होस् र त्यसको दुरुपयोग हुन सकोस्। त्यही भएर बजारको मागलाई अध्ययन गर्ने, बजारको आवश्यकता, उपभोक्ताको आवश्यकतालाई मध्यनजर गरेर कति आपूर्ति गर्न आवश्यक छ त मुद्रा भनेर त्यसको विश्लेषण गर्ने, सोही अनुसारको नीति निर्माण गर्ने काम चाहिँ सम्बन्धित देशको केन्द्रीय बैंकले गर्ने हुनाले त्यसले गर्दाखेरि अर्थतन्त्रको विकास र आर्थिक स्थायित्व प्राप्ति गर्नका लागि के हुन्छ त? सहयोग मिल्ने गर्दछ। त्यसैले यो मौद्रिक नीति अर्थतन्त्रको विकास, आर्थिक स्थायित्वका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर बैंक तथा वित्तीय संस्थाहरूलाई किसिमको गाइडलाइन्स अर्थात् एक किसिमको यसले के गर्दछ? दिशानिर्देश गर्दछ। अर्थात् कुन बाटोबाट जाने त? उदाहरणका लागि विभिन्न रेसियोजहरू, विभिन्न अनुपातहरू बैंक तथा वित्तीय संस्थालाई राख्नका लागि के गर्छ त? यो नेपाल राष्ट्र बैंकले, केन्द्रीय बैंकले निर्देशन जारी गर्ने गर्दछ, हैन? इन्स्ट्रक्सन्सहरू जारी गर्ने गर्दछ, गाइडलाइन्सहरू जारी गर्ने गर्दछ। यसरी अगाडि बढ्नुस्, यो काम गर्नै पर्ने हुन्छ लगायतका निर्देशन दिने, त्यसै गरी नियमन गर्ने, सुपरिवेक्षण गर्ने काम गर्दछ। अब आर्थिक स्थायित्व प्राप्ति गर्नका लागि नेपाल राष्ट्र बैंकले मात्रै त सक्दैन नि त। त्यही भएर उसले के गरिदिन्छ भने सर्वोच्च मौद्रिक अधिकारीको रूपमा रहेको जुन केन्द्रीय बैंक छ नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक, उसले के गरिदिन्छ? मौद्रिक नीति मार्फत नियन्त्रण जमाउँछ केमा? बैंक तथा वित्तीय संस्थाहरूमा पनि। कसरी? उदाहरणका लागि उसले सिडी रेसियो यति हुने भनेर भनिदिन्छ। उदाहरणका लागि नर्मली 90% भन्दा कम हुने भनेर भनिदियो। अब सिडी रेसियो भनेको के हो भन्नु होला। रेसियोजहरूको बारेमा पनि म पछि भिडियो बनाउनेछु। सिडी रेसियोको बारेमा चाहिँ म अलिकति तपाईँलाई बताइदिन्छु। सी भनेको क्रेडिट, डी भनेको डिपोजिट अर्थात् कर्जा निक्षेप अनुपात भन्न खोजेको कि जस्तो कति बचत छ त्यसको कति मात्रै के गर्ने? कर्जा प्रवाह गर्ने भन्ने, जसमा 90% हुनुपर्छ भनेर मैले भने नि, 90% भन्दा कम या 90% म्याक्सिमम। अब त्यसमा भन्नुको मतलब के हो भने यसमा यदि 100 रुपियाँ चाहिँ यदि बचत हुन्छ भने 90 रुपियाँ मात्रै कर्जा दिन पाउने, अर्थात् 10% सुड बी डिपोजिट इन बैंक, अर्थात् 10% बैंकमै रहनु पर्दछ। त्यो बैंक भनेको बैंकको एकाउन्टमा केमा हुनु पर्यो? नेपाल राष्ट्र बैंकमा हुनु पर्यो। साथीहरूलाई अलिकति यहाँनिर नबुझेको जस्तो लाग्न सक्छ। अरे बैंकहरूले आफैसँग राख्दैनन् र? हेर्नुहोस्, जसरी सर्वसाधारणका लागि बैंकहरू छन् नि जसमा हामी खाता खोल्छौँ नि, त्यसरी नै बैंकहरूको खाता चाहिँ केन्द्रीय बैंकमा हुन्छ। हेर्नुहोस्, त्यही भएर उसले के गर्छ? आफ्नो डिपोजिटको 10% त्यो केन्द्रीय बैंकमा राख्ने गर्दछ। त्यो पर्सेन्ट चेन्ज पनि हुनसक्छ, नर्मली 10% राख्ने गर्दछ। त्यही भएर त सिडी रेसियो 90% भन्यो नि, होइन? यस्ता कुराहरू चाहिँ हुन्छन्। त्यही भएर मैले समग्रमा यसमा के भन्न चाहेँ भने धेरै लामो कुराहरू नराखिकन साथीहरूलाई फेरि कन्फ्युजन हुनसक्छ। मौद्रिक नीति भनेको मुद्राको आपूर्तिलाई नियन्त्रण गर्नका लागि, बजारको मागअनुसार मुद्राको आपूर्ति गर्न सकियोस् भन्नका लागि, आर्थिक स्थायित्व प्राप्त गर्न सकियोस् भन्नका लागि र अर्थतन्त्रको दिगो विकास हुन सकोस् भन्नका लागि तयार पारिने जुन नीति छ त्यसलाई मौद्रिक नीति भनिन्छ। त्यो मौद्रिक नीति कसले तयार पार्छ त साथीहरू? केन्द्रीय बैंकले जारी गर्दछ, तयार पार्दछ। र केन्द्रीय बैंकको गभर्नर, सम्बन्धित देशको गभर्नर, जस्तो नेपालको सन्दर्भमा केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्छ नि, उहाँले के गर्नुहुन्छ त? जसरी अर्थमन्त्रीले बजेट भाषण गर्नुहुन्छ त्यस्तै यो मौद्रिक नीतिको चाहिँ जारी गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकको तर्फबाट नेपाल राष्ट्र बैंकका प्रमुख अर्थात् सञ्चालक समिति प्रमुख रूपमा रहनुहुने गभर्नरले के गर्नुहुन्छ त? प्रस्तुत गर्नुहुन्छ। अब यसले गर्दाखेरि मैले साथीहरूलाई भने जस्तै आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकासका लागि के हुन्छ त? सहयोग मिल्ने गर्दछ। त साथीहरू, आजको भिडियो हामीले मौद्रिक नीति के हो, मौद्रिक नीति कसले जारी गर्दछ, मौद्रिक नीतिले गर्दाखेरि अर्थतन्त्रको विकासमा कसरी टेवा पुग्दछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। मौद्रिक नीतिले
अर्थतन्त्रको विकास, आर्थिक स्थायित्व, मूल्य वृद्धि नियन्त्रण गर्नका लागि, मुद्रास्फीतिलाई नियन्त्रणमा राख्नका लागि, त्यसै गरेर अर्थतन्त्रको विकास गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्न, सुपरिवेक्षण गर्न, नियन्त्रणात्मक भूमिका निर्वाह गर्नका लागि पनि मौद्रिक नीतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुराको बारेमा जानकारी प्राप्त गर्न सक्यौं। साथीहरूलाई भिडियो कस्तो लाग्यो आवश्यक सल्लाह सुझाव कमेन्ट मार्फत दिँदै गर्नुहोला र आगामी भिडियोजहरू पनि हेर्दै लाइक सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै अहिलेका लागि बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यो बेलासम्मका लागि आफ्नो ख्याल गर्नुहोस्। हस्त नमस्कार।